यो कहानी अत्यन्त पाको हो। कुनै बेला आर्यावर्तमा उनी दाउरेको रूपमा प्रकट भएका थिए। उनी अत्यन्त गरीब परिवारबाट आएका, मैले यसलाई जोड दिएको छु। र जति गरिबी भए पनि मान्छेमा आध्यात्मिक प्यास अन्तर कुन्तरमा कतै न कतै त हुँदो रहेछ। एक दिन उनी हत्तु भएर, साह्रै दुखी भएर एकान्तमा घोसेमुन्टो लाएर बसिरहेका थिए। किनकि यति काम गरिन्छ दाउरा चेर्ने, तर जति काम गरे पनि कहिल्यै पेटभरि खानको लागि पनि पैसा नहुने। अतः त्यो पैसाको अभाव कामको बावजुद पनि भइरहनु पीडाको कुरा हो। न परिवारलाई खुसी पार्न सक्ने, न आफू खुसी हुने, यो बेसिक निड पनि पुरा नभइरहेको अवस्था। याद राख्नुहोस् यो शब्दलाई फेरि पनि, बेसिक निड पनि पुरा नभइरहेको अवस्था। त्यसकारण उनी घोसेमुन्टो लाएर बसिरहेकै बेलामा एकजना महायोगी कम्बलप्पा त्यहाँ आइपुगे। सौभाग्यवश कम्बलप्पाले उनलाई पढे तलदेखि माथि, माथिदेखि तलसम्म, र उनमा अन्तर्भूत क्षमतालाई पनि अवबोध गरे। अनि सोधे, यो के ताल हो बाबु, के गरेर बस्या यस्तो? आर्य, म साह्रै दुखी छु, म साह्रै पीडित छु, म साँच्चै दुखी छु। स्वभावैले म दुखी मान्छे होइन, तर खानलाई धौधौ भएपछि जति काम गरेर पनि पेटभरि खानलाई, परिवारलाई पाल्नलाई समेत पैसा मैले बनाउन नसकेपछि म साह्रै दुखी भएँ, म साह्रै पीडित भएँ। त्यसकारण साह्रै दिक्कै लागेर, वाक्क दिक्क लागेर यहाँ आएर बसेको भगवान। कम्बलप्पाले सोध्छन् गम्भीर स्वरमा, बाबु धर्मको साधना गर्छौ? उनी यसरी नै हाँसे, आर्य पेटभरि खाना छैन, मलाई धर्म के काम? मलाई त धन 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 चाहिन्छ प्रभु। मलाई त धन सिवाय केही पनि चाहिँदैन, म धनको मात्रै चिन्ता गर्छु। किनकि मेरो परिवार त्यहाँ छटपटिरहेका छन्, म पीडित भइरहेको छु। त्यसकारण मेरो लागि धर्म होइन, मलाई धन चाहिन्छ। कम्बलप्पा महायोगी, कम्बलप्पा महाशेद कसैलाई निराश गर्ने कुरै आउँदैन। र उनले मुसुक्क हाँसेर भने, म तिमीलाई थुप्रो धन प्राप्त गर्ने विद्या दिन सक्छु, चाहन्छौ त्यो? हो र, साँच्चै थुप्रो धन आउने विद्या? त्यही त खोजिरहेको हो। मलाई त सबभन्दा आवश्यक कुरा भनेकै त्यही हो। त्यसकारण भगवान आर्य, यदि हजुरले मलाई त्यस्तो विद्या दिन सक्नुभयो भने म त धन्य हुन्छु। त्यस्तो विद्या दिन सक्नुभयो भने त म धन्य हुन्छु, म तयार छु। त्यसपछि गुरुले उनलाई दीक्षित गरे। अब यो दीक्षापछि साधनाको कुरा आउँछ। साधना सिकाए, बाबु ढाड सिधा पारेर बस, मुन्टो माथि, आँखा बन्द गर, र अब तिमीले पुरा आकाशमा नक्षत्रहरूलाई कल्पना गर। एक एक नक्षत्रहरूलाई
तारामण्डललाई कल्पना गर र त्यसपछि एउटा तारा, एउटा नक्षत्र बिस्तारै खस्दै आउँछ। त्यो खसेर तिम्रो टाउकोमाथि परेको कल्पना गर। अर्को तारामण्डल खस्छ बिस्तारै, तिम्रो नाकको टुप्पोमा आएर बसेको कल्पना गर। अर्को 2वटा तारामण्डल बिस्तारै खस्छ, दायाँ बायाँ कानमा आएर बस्छ। फेरि 2वटा तारामण्डल बिस्तारै खस्छ, दायाँ बायाँ आँखी भाउमाथि गएर बस्छ। अर्को तारामण्डलबाट एउटा नक्षत्र, एउटा तारा खस्छ, ओठमा आएर बस्छ, अर्को चिउँडोमा आएर बस्छ। फेरि 2वटा सरर खसेर दायाँ काँध बायाँ काँधमा आएर बस्छ र अझै तारा खस्दैछ। 2वटा तारा आएर दुवै हातमा आएर बस्छ। अर्को 2वटा तारा या नक्षत्र खसेर तिम्रो दुवै घुँडामा आएर बसेको कल्पना गर। अब एकचोटि विचार गर्नु, कल्पना अलि गहिरो पार्नु। अलि विशिष्ट नक्षत्र बिस्तारै खस्दैछ, त्यो आएर तिम्रो छातीमा, हृदयको आकाशमा या हृदयमाथि आएर बसेको कल्पना गर। र त्यसपछि आफूलाई पुरा तारामण्डल या नक्षत्रहरू सहित कल्पना गर्नु तिम्रो आफ्नो स्वरूपलाई। अब तिमी पुरा शरीर ताराबाट जगमग गरेको तारा या नक्षत्रबाट चम्किएका छौ, यसलाई कल्पना गर। त्यसपछि अर्को चरणमा यी सारा नक्षत्रहरू हृदयको नक्षत्रतिर बढेको कल्पना गर्नु। माथिबाट पनि तलबाट पनि चारैतिर, किनकि तिम्रो शरीरभरि अहिले नक्षत्रहरू छन् र यिनीहरू आएर ठ्याक्कै बीचको हृदयको तारामा या नक्षत्रमा विलय भएर या जोडिएर त्यसको साइज बढेको कल्पना गर्नु, ठुलो भएको कल्पना गर्नु, जाज्वल्यमान भएको कल्पना गर्नु। र त्यसपछि तिम्रो पुरा शरीर यो नक्षत्रले जाज्वल्यमान धपक्क बलेको, पुरा शरीर बलेको, धपक्क बलेको कल्पना गर। र अन्तमा यो तारामण्डल जो अहिले यो नक्षत्रहरू जो एउटा भएको छ, अब यो हृदयको आकाशभित्र छिरेको कल्पना गर्नुस्। अब भित्रबाट तिमी पुराका पुरा उज्यालै उज्यालो, प्रकाशै प्रकाश भएको कल्पना गर पुरा शरीर। र यो साधना गर्दै जानु। गुरुले सिकाउनु भए अनुसार साधना गर्दै गए र एक दिन गुरुले आएर भने, अब तिमी अर्को लेभलमा जाँदैछौ। त्यसकारण यी सारा उज्यालाहरू, ज्योतिहरू जुन तिमीले हृदय आकाशमा देखिरहेका छौ, यो बिस्तारै विलय हुँदै गएको कल्पना गर्नु। अब कुनै त्यहाँ नक्षत्र छैन, कुनै तारा छैन, कुनै प्रकाश छैन। तिमी शून्यमा विलय भएको कल्पना गर। त्यस्तै गर्दै रहे र उनी शून्यमा विलय भए। शून्यमा, महाशून्यमा। धेरै समयपछि फेरि गुरु प्रकट हुनुभयो, कम्बलेप्पा। यत्रो यात्रा भइसक्यो अध्यात्मको, ध्यानको यति गहिराइमा पुगिसक्यो। अनि सोध्छन्, बाबु कस्तो छ? आँखा खोल्छ, गुरुदेव खोइ केही प्राप्त भएको छैन। गुरुदेव केही प्राप्त भइरहेछ छैन, आनन्द आइरहेछ छैन बाबु। ओ त्यो त अद्भुत आनन्द छ, शान्तिको अनुभव भएको छैन बाबु, अद्भुत शान्तिको अनुभव भएको छ। शरीर हल्का भएको छैन, अद्भुत फूल जस्तै, फूलको पत्ती जस्तै हल्का भएको छ। तर केही प्राप्त भएको छैन गुरुदेव। सबै शिष्यको समस्या यहाँबाट छर्लङ्ग हुन्छ, किनकि
साधनाको ध्यानको 4वटा लेभलहरूमा पहिलो लेभल जहाँ आनन्द आउँछ तर विचार पनि चल्छ, दोस्रो लेभल जहाँ शून्यमा विलय हुन्छ, शान्ति नै शान्ति हुन्छ। तर यो लेभलबाट माथि शिष्यहरू जान सक्दैन र यो लेभलबाट माथि तेस्रो र चौथो लेभलमा नपुगेसम्म साधना फलीभूत हुँदैन। गरुन्जेल आनन्द हुन्छ, शान्ति हुन्छ, सबै हुन्छ र गर्न छोडियो फेरि सामान्य प्रपञ्चमा नै फसिन्छ, मन पनि तन पनि। अतः तेस्रो लेभलमा त जसरी पनि जानु छ। चौथोमा नपुगेसम्म साधकको जीवन सार्थक हुने कुरा भएन। यो कुरा साधकले बुझ्दैन, किनकि त्यहाँ बाधा के हो? 4वटा 2वटा मजाले पार गरिसक्यो, अर्को 2वटामा मरि नै छिर्दैन। वर्षौं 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 साधना भइसक्यो, जङ्गलमा एकान्तमा मागेर पेट पालना गर्दै, अनि सबै खालका विकल्प फालेर साधना त गरेकै हो, तर दोस्रो लेभलमा माथि नगएसम्म साधक त सिद्ध होइन। अनि केले रोकेको हुन्छ त? एउटै चिजले रोकेको हुन्छ सबै साधकलाई। हामीले यहाँनिर साधकहरूको व्यथालाई चाहिँ बुझ्नुपर्छ। यो बुझाइ, याद राख्नुहोस्, यो बुझाइ। किनकि मान्छेलाई छेक्ने भनेको बुझाइले, साधकलाई छेक्ने भनेको बुझाइले। अनि उनको बुझाइ के थियो त भन्नाले धन पाउने बुझाइ थियो। याद राख्नुहोस्, उनको बुझाइ साधना गरिसकेपछि गुरुले त त्यही भन्नुभएको थियो, बाबु मसँग त्यस्तो विद्या छ जुन विद्याले तिम्रो दारिद्र्य मेटिन्छ। अतः उनी त्यसैको लागि तयार भएका थिए, गुरुले त्यसरी नै मोटिभेटेड गरेका थिए। अनि उनले साधना गर्दै जाँदा साधनाको त्यो पहिलो दोस्रो लेभलमा अनन्त आनन्द आउने ठाउँमा पुग्दा पनि त्यो धन खोजिरहनु रहेछ। क्यान यु इमेजिन इट? किनकि साधना कालमा उसलाई केही नहुने आनन्द आयो, साधनाबाट बाहिर आयो, खोइ त धन त आएकै छैन। किनकि उनको बुझाइ कहाँ अड्कियो? साधना माने धन प्राप्ति, साधना माने धन प्राप्ति। याद राख्नु, त्यो लुहिप्पाको कहानीको झल्को सायद अगाडिको भिडियोजमा हामीले व्याख्या गरिसकेका छौँ। उनी राजकुमार थिए, उनले धन खोजेनन्, तर उनको बुझाइ छ अहङ्कार। म यस्तो खान्न, यस्तो गर्दिनँ, म त राजकुमार। यो अहङ्कार, यो उनको बुझाइ, म राजकुमार। त्यो यत्रो साधना गरेर पनि म राजकुमार छु, त्यसकारण म यस्तो खान्न, यस्तो खानुपर्छ, यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ भन्ने जुन बुझाइले जसरी लुहिपा अड्केका थिए र डाकिनीले उनलाई त्यहाँबाट बाहिर ल्याइदिए, त्यस्तै यो साधकको बुझाइ के त भन्नाले धन त आएको छैन। र याद राख्नुहोस्, राजकुमारको बुझाइ अर्कै भइदिन्छ र दरिद्रको बुझाइ अर्कै भइदिन्छ। अब एउटा जागिरेले सबै छोडेर साधना गर्यो भने उनले एउटा बुझाइ लिएर आउँछ। क्यान यु इमेजिन इट? एउटा मान्छेले आफ्नो जागिर छोडेर आउँछ साधनाको लागि, या व्यापार छोडेर आउँछ, या दरबारै छोडेर आउँछ, कसैले पत्नी छोडेर, परिवार छोडेर आउँछ। अनि त्यो छोडेर आउँदा सबै छोडेर आयो, तर बुझाइलाई छोडेर आउँदैन, बुझाइलाई जोडेर आउँछ। द्याट इज द प्रब्लम। क्यान यु इमेजिन इट? त्यो बुझाइलाई जोडेर आउनु त्यो साधकको अन्तिम समस्या हुन्छ। र सद्गुरुले त्यो बुझाइलाई बुझ्छन्, किनकि गुरु पनि त कुनै बेला शिष्य थिए, गुरुको पनि त कुनै बेला त्यस्तै त समस्या रह्यो। अतः गुरुलाई थाहा छ। अनि गुरुले मुसुक्क हाँसेर भने, ठिक छ बाबु, अब साधनाको अन्तिम चरणमा छौ तिमी, अब सबै ठिक हुनेवाला छ। अब साधनाको अन्तिम चरणमा छौ, किनकि दोस्रो लेभलसम्म पुगिसकेपछि, तेस्रोमा पुगेपछि त चौथोमा यसरी पुगिन्छ। अतः अब तिमी तेस्रो लेभल र चौथो लेभलको लागि तयार हो। अनि त्यो तयारी के त भन्नाले अब साधना गर्दा तिमीले जे खोजेका कुरा, त्यो सबै कुरा पनि त्यही अनन्त आकाशमा जहाँ तारा विलय भयो, नक्षत्र विलय भयो,
तिमीले खोजेका कुरा पनि त्यही विलय भएको कल्पना। किनकि यत्रो जाजोलले महान तारा नक्षत्र त्यो सबै लाइट छ ल ल ल ल ल ल ल बलिरहेको थियो साधनामा। अनि गुरुको अर्को निर्देशनबाट त्यो सबै त्यहीँबाट समाप्त भइदियो। अब शून्यता बाँकी थियो। अब त्यही शून्यतामा तिमीले खोजेको धन अब त्यही विलय गर्दै, त्यही हराइदिनु। हवस् गुरुदेव। त्यसरी नै साधना सुरु भयो र यसरी साधना गर्दै जाँदा किनकि उनले बुझिसके, के बुझिसके त भन्नाले अब उसले विलय गर्नुपर्ने कुरा धनको खोज हो, बाधा उनको धनको खोज हो। धन नपाउनु समस्या होइन, याद राख्नुहोस् यो कुरा। एउटा साधकको इच्छा पूर्ति नहुनु समस्या होइन। समस्या के हो त भन्नाले त्यो इच्छा नै समस्या हो। तर साधकलाई के लाग्छ, मेरो इच्छा पूर्ति भएन भन्छ उसले, त्यसलाई बाधा देख्छ। अनि गुरुले के देख्छ, इच्छा पूर्ति नहुनु समस्या होइन, समस्या के हो त भन्नाले इच्छा भइरहनु समस्या हो। अतः गुरुले कम्बलिप्पाले त्यो सम्पूर्ण उनको धनको खोज हो, त्यो धन हो, थुप्रो धनको कल्पना गर्नु बाबु, जस्तै बिस्तारै आकाशमा विलय गर्दै बिस्तारै। हवस् गुरुदेव, जो आज्ञा। साधना सुरु भयो र त्यसको केही समयपछि उनी तेस्रोमा, साधनाको तेस्रो लेभलमा पुगे। मात्र बोध, होश अनि उपेक्षा सुरु हुन्छ तेस्रो लेभलमा। उपेक्षा भनेको याद राख्नुहोस् यो शब्द, उपेक्षा भनेको मैले जे समातेको कुरा छ त्यो समातेको कुराप्रति म डिस्कनेक्ट भएँ। म र मैले समातेका कुराहरू, चाहे भावनात्मक कुरा होस्, चाहे आग्रह होस्, दुराग्रह होस्, चाहे भौतिक सम्पत्ति होस्, कुनै पनि चिज बुझाइ र मैले समातेको कुरा यसरी जोडिएको हुन्छ। त्यो जोडिएको कुरा छुटेर जानु पर्यो। तेस्रो चरणमा त्यही घट्ने हो, जागरण आउँछ। त्यो जागरणले छुट्याइदिन्छ। जसरी चारैतिर सर्पहरू छन्, बत्ती बल्यो भने के हुन्छ, यहाँ सर्प छ, यहाँ सर्प छ, यहाँ सर्प छ। त्यो सर्प देख्न साथ अब म डराउनु परेन, किनकि कहाँबाट सर्प छ, कहाँबाट आउँदैछ, कहाँबाट आउँदैछन्, मलाई टोक्दैछ छैन मलाई थाहा छ। त्यसकारण म सबै डरबाट मुक्त हुन्छु लाइट आयो भने। त्यस्तै यो सर्प जस्तै हुन्छ आफ्नो बुझाइ, आफ्नो माग, शिष्यहरूको माग। खुल्यो, खुलिसकेपछि अब सुरु भयो कन्सियसनेसको त्यो लेभल, जसलाई हामी अवेरनेस भन्छौँ, जागरण भन्छौँ, र उपेक्षाको सुरुवात भयो। र चौथो लेभलमा पुग्न साथ अब सबै कुरा उपेक्षित भयो। सबै कुरा उपेक्षित, खोजिएका कुराहरू अब खोजिएन। र यसरी जब उनी साँच्चै भित्रैदेखि खाली भइदिए, अघि त ध्यानमा मात्रै खाली हुन्थ्यो, तेस्रो चौथो चरणमा त जागरणमा खाली भइदिए। याद राख्नुहोस् दुई चरण साधकहरू हो। याद राख्नुहोस्, साधक राम्रो साधक पर्यो भने ध्यान गर्न साथ वो खाली भइदिन्छ। दोस्रो लेभलमा आएको भयो, यो राम्रो साधकको गुणवत्ता हो। तर जागरण आँखा खोल्दा प्रपञ्चमा फस्दाखेरि ऊ शून्य हुन सक्दैन, फेरि ती चिजहरू जोडिन्छ। तर जब ठ्याक्कै साधना भित्र छिरेर तेस्रो लेभल जब चेतनाको त्यो पार हुन्छ नि, तेस्रो लेभल भित्र छिरिन्छ र त्यो पार हुने क्रम सुरु हुन्छ। र त्यो बेला अब आँखा खोल्दा पनि आँखा बन्द गर्दा पनि सबै कुरा छुट्छ। त्यसलाई अकर्म भनिन्छ। उसले काम गरिएर पनि नगरिएको हुन्छ, उसले प्राप्त गरिएर पनि नगरिएकै बराबर हुन्छ। त्यसकारण अकर्ममा प्रवेश हुन्छ। अतः अहिलेको हाम्रो चरित्र नायक, जसलाई हामीले महासिद्धको रूपमा चिन्छौँ, अचिन्तपा गुरु कम्बलिपाको कृपाबाट उनी मुक्त भए। यहाँनिर दुई चार कुरा अझै हामीले बुझ्नुपर्ने, गुरुको आवश्यकता कसरी पर्यो हेर्नुहोस्। साधकले साधना गर्दै जाँदा एउटा लेभल पुग्छ, आनन्द आउँछ, शान्ति आउँछ, तर त्यहाँभन्दा माथि जाँदैन साधना।
अब ऊ कहाँनिर फँसेको छ साधकलाई थाहा हुँदैन। त्यसकारण त्यहाँ कम्बलिप्पाले बार बार उनी कहाँ कहाँ अड्किएका छन् त्यो अड्किएको कुरालाई उचित समयमा आएर अवबोध गराइदिनु पर्ने हुन्छ, अनि मात्रै साधक अगाडि बढ्ने हुन्छ। र अर्को कुरा के बुझ्नुपर्छ, त्यहाँ अचिन्त्यपाको सँगसँगै गुरु थिएनन्। यो कुरा बोध होस्, सँगसँगै गुरु थिएनन्। गुरु कता, उनी कता। तर जुन जुन बेला उनको एउटा चरणमा प्रवेश गराउनु पर्ने समय आउँछ, गुरु प्रकट भइदिन्थे जहाँबाट पनि। त्यसलाई कृपा भनिन्छ, त्यसलाई करुणा भनिन्छ। गुरु कृपा, गुरु करुणा। त्यही करुणा र कृपा बर्सिसकेपछि बल्ल गएर साधकले चाहिँ पार पाउने हो। त्यसकारण ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यम् मोक्षमूलं गुरोर्कृपा मोक्षमूलं गुरोर्कृपा। गुरु कृपाका दुईवटा पक्षलाई बुझ्नुस्। एक समयमा शिष्यलाई सँगै बोक्छ गुरुले, त्यो उनको कृपा थियो। तर साधक परिपक्व भएपछि उसलाई जङ्गल पठाइदिन्छ या एकान्तमा पठाइदिन्छ, छुट्टिदिन्छ साधकसँग, त्यो अर्को कृपा हो। किनकि त्यो एकान्तमा गएन भने साधक परिपक्व कहिल्यै पनि हुँदैन, बोकेको कुकुरले शिकार गर्दैन। र उनी जति टाढा रहे पनि उनको दिव्य दृष्टिबाट साधकको अवस्था कुरेर बस्ने हो र साधकलाई खोज्ने हो गुरुले र पथ प्रदर्शन गरिदिने हो। त्यसकारण मोक्षमूलम गुरुर कृपा। जय हो।